Hello students, welcome to Onboard Digital Classes. सबैजना रेडी हुनुहुन्छ भोलिको एक्जाम दिनको लागि? रेडी हुनुहुन्छ भने यो आजको मक टेस्ट सल्भ गर्न होला, ओके? रेडी हुनुहुन्छ छैन भने पनि प्लिज सल्भ दिस मक टेस्ट. किन भन्दाखेरि यसले चाहिँ के गर्छ? तपाईहरुको कन्फिडेन्स बिल्ड गर्ने काम गर्छ. एसआई को स्टुडेन्ट्स जो पनि भोलि एक्जाम दिन जानु भएको छ हैन? All the very best to all those students. All right? So let's start today's class without wasting much time. Okay? आज हामीले के गर्छौं त भन्दाखेरि फुल मक टेस्ट गर्छौं. फुल मार्क्स 100 छ, पास मार्क्स 60 छ. एमओ भने के हो? मार्क्स अब्टेन्ड. र यो जुन चाहिँ सिरिज छ यसमा मार्क्स अब्टेन कति गर्नुहुन्छ तपाईले त्यो अन्तिममा तपाईले चेक गरिसकेर आफूलाई सेल्फ इभ्यालुएट गरेर दिनु होला. अलराइट? यसमा मेरो केही पनि छैन. म त तपाईको त्यहाँ गएर इभ्यालुएट गर्नु सक्दैन. करेक्ट? सो तपाईले आफूलाई सेल्फ इभ्यालुएसन गर्नुपर्छ. So with this, let's start. First answer, and all the very best to all the students. And also, before I forget, one very important thing. If you want के onboard digital class में तपाईहरुको भोलिको पेपर पनि सल्भ होस् भनेर, I will not be attending the जुन चाहिँ एक्जाम छ त्यो, हैन? So I don't have the question paper. So हजुरहरु मध्येमा एउटा स्टुडेन्टले इनिशिएटिभ लिनु भयो भने अनि इनिशिएटिभ लिएर मलाई यो नम्बरमा, हुनु त मुनि स्क्रिनमा नम्बर देख्नु हुँदैन होला, बट स्टिल यो नम्बरमा 8637806232. ओके? यो नम्बरमा तपाईले कम्पाइल गरेर क्वेशन पेपर सेन्ड गर्नुभयो भने हो अनबोर्ड डिजिटल क्लासमा हामीले के गर्छौं त भन्दा विल बी सल्भिङ दैट क्वेशन्स. ओके? अन्त तपाईले त्यसको बाद पनि इभ्यालुएट गर्न सक्नुहुन्छ कि कतिवटा तपाईको राइट भएन भनेर. अलराइट? सो बुझ्नु भयो? सो लेट्स स्टार्ट. ऑल द बेस्ट टु ऑल द स्टुडेन्ट्स जसले यो मक टेस्ट गर्नु हुँदैछ. ओके? क्वेशन नंबर 1, व्हाट डज इट से? मेरो काम के हो? क्वेशन भन्ने, अप्शन्स भन्ने. त्यसको बाद आई विल स्टप. आई विल गिभ कति 10 सेकेन्ड्स टु यु गाइज एन्सर गर्नुको लागि. त्यसको बाद आई विल बी मुभिङ टु द नेक्स्ट क्वेशन. अलराइट? क्वेशन नंबर 1, विच सुप्रिम कोर्ट case mandated structural reforms in police administration. के को कुरा हुँदैछ? स्ट्रक्चरल रिफर्म्स को. ओके? ऑप्शंस देख्छ. मेनका गान्धी वर्सेस युनियन अफ इंडिया, प्रकाश सिंह वर्सेस युनियन अफ इंडिया, साहबानो केस, केशवानंद भारती वर्सेस स्टेट अफ इंडिया. आई होप इट इज विजिबल. यस, इट इज विजिबल. सो योर टाइम स्टार्ट्स नाउ. 10 seconds को टाइम. इन द मीन टाइम आई सिप अ कप अफ टी. Done? Moving ahead to the next question. What is the objective of CCTNS in India's policing? CCTNS को objective के हो? Recruitment of personnel, interlinking police stations of data sharing, surveillance of VIPs, police recruitment training. Please try to answer this question. Done? Next question. Which act is proposed to replace the Colonial Police Act 1861? कुन चाहिँ एक्टले रिप्लेस गर्न आटेको छ? इनफ्याक्ट गरेको छ. आई डोन्ट नो गरेको छ कि गर्नु आटेको छ कि. पुलिस मोडर्न पुलिस एक्ट 2025 कस्तो रिसोर्ट थियो नि स्कुलमा के अरे एक्जाम दिँदाखेरि म्याम यसको बुझिन क्वेशन हैन भनेर म्यामलाई बोलाउँदाखेरि म्यामहरुले I don't know भन्दा कस्तो चाहिँ रिसोर्ट थियो हैन. I can understand. Modern Police Act 2025, Police Order Act 2010, Model Police Act 2006, National Securities Act 1980. And also to those students जसले स्ट्रेस लिनु हुँदैछ, अब it's not a time for you to take stress, okay? Because you have less than 24 hours. अब यो मक टेस्ट गर्नु, अलिअलि रिभिजन गर्नु, बेलुकाको 10 बजेसम्म म्याक्सिमम. ओके? त्यसको बाद भोलि मजाले रेस्ट गर्नु, भोलि बिहान मजाले उठ्नु, केही पनि रिभिजन नगर्नु भोलि बिहान. ट्रस्ट इन योर जति पनि अहिलेसम्म तपाईले प्रिपरेसन गर्नुभएको छ त्यसमा ट्रस्ट गर्नु. ट्रस्ट योरसेल्फ, ट्रस्ट इन योर हार्ड वर्क. ओके? अन्त फेरि एउटा रिमेम्बर वान भेरी इम्पोर्टेन्ट थिङ. ओके? म अहिले भनिदिइहाल्छु. कुनै पनि क्वेसन पेपरमा, अन्डरस्टुड? कुनै पनि क्वेसन जस्तै 100 वटा क्वेसन पेपर छ अरे हैन, 100 वटा क्वेसन छ अरे. 100 वटामा 100 वटा मुस्किल या त डिफिकल्ट क्वेशन्स आउँदैन.
ओके बी इट एनी क्वेसन पेपर यूपीएससी नै किन नहोस् त्यो यूपीएससी नै किन नहोस् त्यो ओके किन भन्दाखेरि इक्जामिनरलाई पनि थाहा हुन्छ नि त एटलिस्ट कतिवटा क्वेसन त यदि त्यो स्टुडेन्टले सिन्सियरली प्रिपेयर गरेको छ भने सजिलो क्वेसन्स इट इज एक्सपेक्टेड कि त्यो स्टुडेन्ट या त त्यो जुन इक्जामको लागि स्टुडेन्ट बसेको छ त्यो लेभलको प्रिपरेसन त गरेको हुन्छ भनेर चाहिँ एउटा इक्जामिनरलाई पनि होप हुन्छ नि त आफ्नो स्टुडेन्टकोबाट हुँदैन र हुन्छ सो 30 वटा ओके 30 वटा क्वेसन्स इजी क्याटेगोरीमा हुन्छ कुनै पनि पेपर ब्याङ्किङ होस् यूपीएससी होस् स्टेट पीसीएस होस् या त एसआई को होस् जुनै पनि ओके अब 30 बाट जुन चाहिँ 20 क्वेसन छ नि 20 to 30 अरु यो कस्तो हुन्छ मोडरेट लेभलको हुन्छ अब यो 30 + 30 60 भयो रहिगएको 40 कि त हार्ड हुन्छ कि त एक्सट्रिमली हार्ड हुन्छ यो चाहिँ एक्सट्रिमली हार्ड क्याटेगोरीको चाहिँ छुनु पनि हुँदैन गर्ने नै नगर्ने एक्सट्रिमली हार्ड क्याटेगोरी 10 वटा 10 वटा ओके दैट मीन्स तपाईले सोच्नुहोस् कि तपाईले 100 वटा क्वेशन पेपर दिनु भएको छैन तपाईले 90 वटा दिनु हुँदैछ अब यो 90 वटामा 30 वटा त 100% राइट हुनुपर्छ जुन चाहिँ इजी छ त्यो त त्यसमा त कुनै गुन्जाइस नै छैन रङ हुने ओके अरु रहिगएको मोडरेटबाट सायद तपाईले 30 कोमा 20 आयो भने पनि कति हुन्छ 50 अरु मिसलेनियस 5 जोड दिन 55 यदि कुनै पनि एक्जाममा है 100 वटा क्वेसनको एक्जाम छ अरे तपाईले 55 पाउनु हुँदैछ भने ओके 55% पाउनु हुँदैछ भने यु आर गोइङ थ्रु तपाई आरामले पास गर्नुहुन्छ तर इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि कुन चाहिँ क्वेसनलाई गर्नुपर्ने कुन चाहिँ क्वेसन छोड्नुपर्ने त्यो स्किल चाहिँ आउनुपर्छ नानीहरुलाई त्यो स्किल कसरी आउँछ एमसीक्यूज प्र्याक्टिस गराएर त्यो स्किल कसरी आउँछ बार रिभिजन गरेर त्यो स्किल कसरी आउँछ तपाईको यदि बेसिक्स राम्रो छ भने यु विल बी इजिली गोइङ थ्रु ओके प्रिलिम्स पेपर पास गर्नु डिफिकल्ट हुँदैन कुनै पनि एक्जामको डिफिकल्ट हुँदैन जस्ट तपाईहरुको मेहनत अलिकति स्किल अनि अलिकति हार्ड वर्क दैट्स द ओन्ली थिङ व्हिच इज रिक्वायर्ड अलराइट सो बिलिभ इन योरसेल्फ डु नट ज्यादा बेसी स्ट्रेस नलिनु होला ज्यादा आफूलाई मेन्टल प्रेसर मेन्टल स्ट्रेस नदिनु होला ओके जस्ट थिंक दैट मैले एटलिस्ट 55 वटा चाहिँ 100 कतिजना स्टुडेन्ट्स के गर्छन् 100 मा 100 गर्छन् भेरी नेगेटिभ थिङ बिकज नेगेटिभ मार्किङ नहुनु थियो भने नेगेटिभ मार्किङ छ त्यही भएर डिफिकल्ट त्यही भएर इट्स नट भेरी गुड हैन यदि छैन भने तपाईहरुको एक्जाममा यु क्यान डु इट यदि छ भने चाहिँ नगर्नु अलराइट प्राय जस्तो एक्जाममा हुन्छ आई एम नट टु श्योर एसआई मा हुन्छ कि हुँदैन सो अकर्डिङली ओके यदि छैन भने गर्नु छ भने डोन्ट डु इट ओके सो प्लिज यो भयो यसको आन्सर which act is proposed to replace the colonial police act okay next question the Jana Maitri Suraksha project is a policing initiative by which state कुन चाहिँ स्टेट को एउटा इनिशिएटिभ हो Jana Maitri Suraksha project all right Tamil Nadu Maharashtra Kerala and Assam are your options you are supposed to choose one from these options and also अर्को कुरा एक्जाम को टिप म तपाईलाई दिन्छु एक्जाम को क्वेशन पेपर पढ्ने बित्तिकै टिक नगर्नु होला एटलिस्ट 2 टाइम्स पढ्नु भेरिफाई गर्नु मजाले सोच्नु ओभरथिंक पनि नगर्नु भेरी इम्पोर्टेन्ट कि एक्जाममा नानीले ओभरथिंक गर्छन् अनि एउटा एक्जाम को जुन चाहिँ पेपर छ आई मिन टु से एउटा क्वेशन छ त्यसमा 1 मिनेट भन्दा बेसी नदिनु मुभ फरवर्ड ओके सो दिज आर अल स्मल थिंग्स जुन चाहिँ वी टेक फर ग्रान्टेड तर अगर हामीले आफूलाई अप्लाई गर्यौं भने वी विल बी एबल टु गो एन्ड पास एनी काइन्ड अफ एक्जाम्स ओके अनलेस द एक्जाम इज लाइक जुन चाहिँ एसपीएससी को पेपर आएको थियो योपालि अन्डर सेक्रेटरी र अकाउन्ट्स अफिसर को बिकज इट वाज नट फेयर मैले भनिहालेँ दैट पेपर वाज नट फेयर टु स्टुडेन्ट्स हु कम फ्रम ह्युम्यानिटिज ब्याकग्राउन्ड बिकज मैक्सिमम स्टुडेन्ट्स ह्युम्यानिटिज ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो अनि म्याक्सिमम क्वेशन्स साइन्सबाट सोधेको थियो आई डोन्ट अन्डरस्ट्यान्ड द लजिक बिहाइन्ड दैट एन्ड साइन्स पनि कस्तो खालको साइन्स भन्दाखेरि हार्ड कोर साइन्स ओके नट फ्रम साइन्स एन्ड टेक नर्मली यूपीएससी मा के हुन्छ भन्दाखेरि बिकज आई एम एन एडुकेटर अफ यूपीएससी त्यही भएर आई नो मेनी थिङ्स रिगार्डिङ यूपीएससी त्यही भएर म देख्छु एक्जाम्पल पनि दिँदैछु ओके मैले एसपीएससी को जुन चाहिँ स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँलाई पनि त्यसै गरी पढाएको थिएँ
which was the biggest mistake of my life. Because एकदम भरभरकै हार्डकोर साइन्स पढाएको थियो, त्यही भएर पनि मैले WBCS को लागि साइन्स सेक्सन सुरु गरेको छु. ओके, सो दैट आई डोन्ट मेक दिस मिस्टेक अगेन. कि हार्डकोर साइन्स नर्मल हामीले पढिँदैन नि त, युपिएससीमा पनि पढाउँदैन. अभियस क्वेसन आएको पनि एउटा आउँछ दुईटा आउँछ म्याक्सिमम. नर्मली कसरी क्वेसन सोध्छ भन्दाखेरि एप्लिकेसन बेस्डबाट सोध्छ क्वेसन्सहरू हैन. सो इट्स नट भेरी इजी टु प्रेडिक्ट एक्जाम, बट एट द सेम टाइम एज्युम गर्नु कि एक्जामिनरले यो सेट पेपर यो बनाउँछ होला, द्याट इज द मोस्ट ठुलो मूर्खताको कुरा हो. द्याट्स द बिगेस्ट लेसन द्याट विच आई हेभ लर्न फ्रम SPSC अन्डर सेक्रेटरी अकाउन्ट्स अफिसर. बिचरा कतिजना नानीहरू द काइन्ड अफ मेहनत द्याट दे आर डन. मलाई याद छ रातिको 12 साढे 12 पनि बिचराहरू पढ्थ्यो, मेसेज गर्थ्यो, सर मैले यो जानिनँ भन्थ्यो. Obviously those were paid batches, त्यो भिन्दै कुरा हो हैन. But I have seen the kind of mehnat that they have done. तर भए पनि उनीहरूको भएन. It was pretty sad because the paper was very very difficult. Okay, anyway, never mind, I don't want to demotivate you. भोलिको एक्जाम छ राम्रो गर्नु हो कि. नेक्स्ट क्वेसन, नार्को टेररिज्म मेनली एफेक्ट्स विच ग्रुप इन इन्डिया? अगेन यस यो चाहिँ कस्तो खालको क्वेसन भन्नुहोस् त. फुल टस. क्रिकेट खेल्नुहुन्छ, क्रिकेट खेल्दाखेरि फुल टस हुन्छ नि, फुल टस छक्का गर्ने बल हो यो. यस्तो खालको क्वेसन्समा चाहिँ कहिले पनि भुलेर पनि सिली मिस्टेक पनि नगर्नु होला. यस्तो खालको क्वेसन चाहिँ रङ कहिले पनि नगर्नु होला. ओके, इट्स भेरी भेरी इजी क्वेसन. अनि यो क्वेसन पेपर पनि पास मार्क्स कति थियो? 60. नर्मली मैले भनेको थिएँ 55 पास मार्क्स हुन्छ जेनरलको लागि. अगर जेनरलको लागि कट अफ भयो भने अरू त सेक्सन्स जति पनि छ सब के अरे SC SC OBC अनि फेरि सिक्किममा त थुप्रो प्रकारको सब सेक्सन सब कास्टहरू रहेछ राइट. सो उनीहरूको लागि पनि भइहाल्छ. तर 55 ल्याउने चाहिँ कोसिस गर्नु. 55. ओके, डन. दिस इज भेरी भेरी सिम्पल क्वेसन. विच इज क्रुसियल फर इन्डियाज डिजिटल सभर्निटी? भारतको डिजिटल सभर्निटीको लागि के इम्पोर्टेन्ट छ? इम्पोर्टिङ हार्डवेयर, इन्टिग्रेटेड साइबर डिफेन्स, social media restrictions, more smartphones. With respect to this question, we have recently seen the protest in which country? Nepal, right? Because of this, the के भन्छ inflecting point के भयो त भन्दाखेरि social media ban भयो. Correct? Please try to do this question. And I also strongly believe that Bharat needs to have an alternate of Facebook, YouTube, Google, and I'm sure our engineers are working towards that. Next, what does CIA in cyber security stand for? हामीले normally series हेर्दाखेरि CIA FBI त्यो CIA FBI हैन. ओके, अमेरिकाको खुफिया एजेन्सीको कुरा भएको छैन. यहाँ के भनेको छ? साइबर सेक्युरिटी. ओके, क्राइम इन्भेस्टिगेसन एक्सन, confidentiality, integrity, availability, control information, authentication, cyber internet access. Next question. Blockchain technology is secured because of its what? Centralized storage, immutability and transparency, quick deletions and easy password sharing. कतिवटा लजिकल बेस्ड क्वेशन्सहरू छ, लजिकबाट पनि सल्भ हुन्छ. कतिवटा त फुल टस छ, कतिवटा यस यु निड टु थिङ्क लिटल बिट हार्डर. सो त्यस्तै हुन्छ, क्वेसन पेपर नै त्यस्तै हुन्छ. ओके, डन. नेक्स्ट क्वेसन. The ISRO mission Trinetra focuses on what? Border surveillance, mass exploration, weather forecasting and rural electrification. I am thinking of completing this class within 1 hour. It's almost 14 minutes to bhaisakyo, correct? Next question. ICJS in India is designated for legal reforms only, data sharing across public courts, prisons, forensics, rural policing enhancement, lawyer training. Done. Next question. Which arrangement aims for global warming below 2 degrees Celsius?
Very important question with respect to environment. Okay. Paris Agreement, Montreal Protocol, Warsaw Pact, Kyoto Protocol. I hope you guys know about all these things. यो सबै protocol को बारेमा जान्नु भएको छ होला. Okay. So please know this. Important हो यो questions हरु सबै. Done. Next. I have already discussed about this in various courses. Bioremediation is mainly used for what? Virus encryption, wastewater treatment, patents, biotechnology, risk assessment, cyber. के को लागि हो? Bioremediation. Again, environmental lectures ma already been covered. Everything has been covered. Okay, भले यो obviously SI को environment त हैन, but still those students अगर तपाईहरुले यो भन्दा अगाडि SI को SI हेरे accounts officer को class मसँग पढ्नु भएको छ भने you all must be knowing about all these things, right? Because we have already discussed elaborate way मा हामीले डिस्कस गरिसकेको छौं यो सबै. Done. Next. Who won the FIDE World Chess Championship 2025? Options given are Magnus Carlsen, Ding Liren, P. Pragnananda and Fabiano Caruana. Please excuse me for my pronunciation. I am not very good with names and dates. So the only disadvantage I think of me personally is I am very weak in remembering names. So history is difficult for me. But मेरो हिस्ट्री पढाउने तरिका पनि difficult in the sense अब मलाई dates हरु याद हुँदैन, that's different. तर मेरो हिस्ट्री पढाउने तरिका is different from those that you have actually been encountered with. किनभने I teach history कसरी भन्दा normally teachers हरु हिस्ट्री कसरी पढाउँछन्, they हिस्ट्री भन्ने बित्तिकै उनीहरुले IBC या पनि Paleolithic age, Mesolithic age, Neolithic age त्यहाँबाट सुरु गर्छन् हैन. तर म चाहिँ कहाँबाट सुरु गर्छु भन्दाखेरि इन्डियन नेशनल मुभमेन्ट पनि हैन, गान्धीयन फेजबाट सुरु गर्छु. व्हाई? इन्ट्रेस्टिङ. इट इज इन्ट्रेस्टिङ. फर्स्ट अफ अल त हिस्ट्री बोरिङ हुन्छ हैन. गान्धीयन फेजबाट गरेछ भने गान्धीको बारेमा भन्नु पुरा मजा आउँछ मलाई. ओके, सो पेड ब्याचेसको नानीहरुलाई त अभियसली थाहै छ. सो त्यहाँबाट अलिक भए पनि इन्ट्रेस्ट आउँछ नानीहरुलाई. ओके, अनि त्यहाँबाट ब्याकवर्ड्स जान्छु. बिकज किन भन्दाखेरि जुन चाहिँ प्री हिस्टोरिक एज छ नि त्यसमा पुरा बेसी रट्नुपर्ने कुराहरू बेसी हुन्छ. ओके, त्यसको बाद महाजनपद कतिवटा महाजनपद छ कम त रट्नु पर्दैन. ओके, अनि वैदिक एज त्यसमा पनि रट्नुपर्ने, आइबिसी मा कति बेसी रट्नुपर्ने कुराहरू छ. सो बेसिकली के हुन्छ त भन्दाखेरि नानीहरुलाई बोरिङ लाग्छ. त्यही भएर हिस्ट्री बोरिङ लाग्नुको कारण चाहिँ त्यही हो. देयर आर सो मेनी थिंग्स, फ्याक्चुअल थिंग्स टु रिमेम्बर. तर त्यहाँबाट कन्टेन्ट पनि या त एक्जाममा पनि कतिवटा क्वेशन्स आउँछ त भन्दाखेरि हार्डली आयो भने एउटा दुईटा. सो वी आर बेसिकली हाम्रो जति पनि टाइम एन्ड एनर्जी छ नि त्यसमै हामीले गइहाल्छ. हाम्रो म्याक्सिमम टाइम एन्ड एनर्जी त्यसमै जान्छ. जब एक्जाममा सबभन्दा बेसी कहाँबाट सोध्छ भन्दाखेरि इन्डियन नेसनल मुभमेन्टमा गान्धीयन फेजबाट सोध्छ. करेक्ट. सो त्यही नै अलरेडी कम्प्लिट गरिसक्यो भने सो इट्स इजी हैन. तपाईले पढ्दाखेरि पनि त्यहीबाट पढ्नु होला. इन्डियन नेसनल मुभमेन्ट पहिला पढिहाल्नु, गान्धीयन फेज पढिहाल्नु, अनि त्यसको बाद इभेन्ट अफ युरोपियन्स पढ्नु, अनि त्यसको बाद अरु मेडिभल हिस्ट्री लास्टमा पढ्नु. मेडिभल अनि एन्शियन्टमा तपाईले बुद्धिज्म जैनिज्म पढ्नु. द्याट्स इट. हिस्ट्री इट्स सच अ ह्युज सिलेबस. कम्प्लिट गर्दा गर्दा डिफिकल्ट हुन्छ. ओके, अनि फेरि प्री के अरे एन्शियन्ट हिस्ट्रीबाट तपाईले के पढ्नुपर्छ, आर्ट एन्ड कल्चर चाहिँ राम्ररी पढ्नुपर्छ. ओके, सो इफ यु आर प्लानिङ एभर इन फ्युचर फर युपिएससी त्यो द्याट वुड बी द प्रोसेस अफ लर्निङ हिस्ट्री. ओके, सो प्लिज पहिलादेखि प्री हिस्ट्री एजदेखिको चाहिँ कहिले पनि नपढ्नु होला. इट्स अ वेस्ट अफ टाइम. बिकज आज याद हुन्छ भोलि बिर्सिहाल्छ. करेक्ट. India's first Asian track cycling gold was by okay कसले? रोनाल्डो सिंह कस्तो सुन्दर रहेछ है नाम. एनीवे, ज्योति सुरेखा वेनम, पीवी सिन्धु, नीरज चोपड़ा. रोनाल्डो सिंह. नाइस. Next question. The Khelo India Winter Games 2025 were held in where? Winter Games को कुरा हुँदैछ लेह, गुलमार्ग, शिमला एन्ड मनाली. अलिक माथि गर्दै मलाई देखियो अलि. देखिएन भने प्लिज लेट मी नो. अनफर्चुनेटली मेरो स्क्रिन जुन चाहिँ छ त्यो स्क्रिन अहिले मजाले फंक्सन गरिरहेको छैन. सो
हजुरको जुन चाहिँ कमेन्ट्सहरू छ त्यो मैले मजाले देख्नु पाइरहेको छुइनँ, पछि हेर्छु। अहिले त कमेन्ट्स हेर्नुभन्दा पनि तपाईँहरूको यो इक्जामको सल्भ गर्नु इम्पोर्टेन्ट हो। Okay, next. In 2025, India's Migration and Mobility Pact was signed with which country? Very important question, okay? One of the very much important question. Next, its options are USA, Germany, UK and Canada. I hope you have done. Moving ahead to question number 17. Which country is not part of Quad? Again, यो पनि के हो, full toss. यस्तो क्वेशन्स फुल टसमा हुन्छ। इन्डिया, अस्ट्रेलिया, रसिया अनि जापान। भारतको रिलेसन कुन चाहिँ कन्ट्रीसँग सबभन्दा बेस्ट छ इफ आई आस्क? ओके, इन्टरनेसनल रिलेसन्समा तपाईहरु त अब तपाईहरुको लागि त टपिकमा आउँदैन, बट यूपीएससी गर्ने स्टुडेन्ट्सहरुलाई त इट इज द वान अफ द बेस्ट सेसन। इन्टरनेसनल रिलेसन्सको टपिक जति बेला आउँछ त्यति बेला यति बेसी राम्रो हुन्छ क्लासेसहरु, 2 and 4 कन्भर्सेसन। ओके, इफ आई आस्क कि भारतको सबभन्दा बेस्ट रिलेसनशिप्स यो 4टा कन्ट्री मध्येमा कुन चाहिँ कन्ट्रीको छ? तपाई भन्नुहुन्छ होला रसियासँग छ। तर रसियासँग त्यति बेसी राम्रो सम्बन्ध भन्नु सकिँदैन भारतको। भारतको बेस्ट सम्बन्ध कुनै पनि कन्ट्रीसँग यदि छ भने नेबरहुडमा भुटानसँग छ, अनि अक्रस द ग्लोब कोसँग छ भन्दाखेरि फ्रान्ससँग छ। ओके, अब रिजन्स, देयर आर भेरियस रिजन्स फर दैट, त्यो अहिलेको डिस्कसन होइन obviously. Blue economy in India's Indian Ocean refers to marine security, sustainable ocean resources use, exclusive trade deals, deep mining. के को कुरा हुँदैछ? ब्लू इकोनोमी को कुरा हुँदैछ। ओके, next question. Who can amend the Indian Constitution? Again, study this question. Seems to be little bit easy, but अलिकति ध्यान दिएर पढ्नुपर्छ क्वेशनलाई। Who can amend भन्दैछ? Supreme Court, President, Parliament, Prime Minister. Next question. Question number 20. National Food Security Act provides subsidized food grains to कति % पपुलेसनलाई चाहिँ नेशनल फूड सेक्युरिटी एक्ट बाट चाहिँ फूड ग्रेन्स प्रोवाइड गर्दैछ भनेर क्वेशन सोधिया छ। 10%, 67%, 75% अनि 50%। ओके, नेक्स्ट क्वेशन. Governor General of India during the 1857 revolt. Okay, one thing I would like to clarify here. अस्तिको जुन चाहिँ कुन चाहिँ भिडियोमा हो याद छैन, मैले के भनेको थिएँ भन्दाखेरि गभर्नर जेनरल अफ इन्डिया वेरेन हेस्टिङ्स भनेर भनेको थिएँ। तर मेरो मिस्टेक चाहिँ के भयो भन्दाखेरि गभर्नर जेनरल अफ बेङ्गल सम्झी पठाएँ मैले दिमागमा। ओके, त्यही भएर वेरेन हेस्टिङ्स भनेको थिएँ। त्यसको एन्सर वेरेन हेस्टिङ्स होइन, विलियम बेन्टिक थियो। ओके, प्लिज रेक्टिफाई द्याट। अब तपाईँले यसमा गभर्नर जेनरल अफ इन्डिया 1857 को छ भनेर सोध्दैछ। प्लिज ट्राई टु डु दिस। लेट मी किप माई फोन इन साइलेन्स हियर। 1 सेकेन्ड, तपाईँहरू गर्दै गर्नु, म फोन साइलेन्समा गरिहाल्छु ल एकैछिन। डन। नेक्स्ट क्वेसन. क्रिप्स मिशन वाज सेन्ट टु इन्डिया इन ऑप्शंस आर 1942, 1935, 1944, 1946. Done. Next question. Which article of Indian Constitution abolishes titles? Okay, very important. Okay. Article 17, Article 18, 21 and 23. पहिला मान्छेहरूले महाराजाहरू भन्थे हैन आफूलाई आफूलाई। आजकल त्यस्तो भन्नु पाइँदैन। ओके, आजकल त्यस्तो भन्नु पाइँदैन। सो कुन चाहिँ आर्टिकलले गर्दाखेरि हो? राइट टु इक्वालिटी, राइट टु के हो? आई डोन्ट नो। डन। नेक्स्ट क्वेसन.
The criminal offense of extorting money with threat is black market, blackmail, kidnap, none. Done. Next. The preventive detention bill was introduced by कसले गरेको थियो? JP कृपलानी, BR अम्बेडकर, लाल बहादुर शास्त्री, सरदार वल्लभभाई पटेल. Okay, next question. Vyamitra, very important science and tech question. Schedule for India's Gaganyaan mission is what? Satellite, excuse me, half humanoid robot, rover, test rocket. Next question, question number 26 by 27. Which Indian city launched the world's first public battery swapping stations for EVs? Delhi, Bengaluru, Mumbai, Hyderabad. Question number 28. Which organization transferred SSLV Tech to HAL for production in 2025? Options are NASA, DRDO, ISRO and BARC. Full form पनि याद गर्नु होला सबैको. Full form important हो. Okay. Moving ahead to question number 29. The projected global warming by IPCC due if net zero is delayed past 2050 is. यदि 2050 भन्दा projected target काट्यो भने यदि त्यो मिट भएन भने IPCC ले के प्रेडिक्ट गरेको छ. IPCC कस्तो खालको अर्गनाइजेसन हो त्यो पनि याद गर्नु होला. इम्पोर्टेन्ट हो. 1.5 degree Celsius, 2.7 degree Celsius, 4.0 and 2.0. Done. Question number 30. Project Cheetah in India is associated with what? Again, यो पनि के हो? Full toss question. Anti-poaching, drone surveillance, cheetah relocation and forest fires. Question number 30. And today is very very hot. In after many days, बहुत गरम बच्चा सिलगढीमा आज. Which is good also sometimes. यति बेसी पानी परेको परे for so many days. Next question. In September 2025, which vaccine showed 100% efficacy in early human trials? Okay, 100% efficacy. Enteromax, Covaxin, Sputnik 5, Moderna. And yes, one more important thing. भारतले के गरेको छ भन्दाखेरि एउटा आफ्नो दबाई निकालेको छ. त्यो दबाई कस्तो भन्दाखेरि के को लागि खान्छ त्यो दबाई? I am completely forgetting. 1 second मलाई एकछिनमा आउँछ. तपाई गर्दै गर्नु ल. के को लागि हो त्यो? एन्टिबडी. एकछिनमा आयो भने म भन्छु तपाईलाई. दिमागबाट निस्क्यो अहिले. भयो. नेक्स्ट क्वेशन 32. Natal kick measured by scientists in 2025 refers to newborn screening, star movement post supernova, animal migration, rocket thrust. Done. Next question 33. World Rhino Day Environment Awareness is on kunchi tarikh ho bhanne sodhaicha. 1st March, 25th December, 22nd September, 9th August. भयो. 34. India set a record for how many world records in space exploration by September 2025? 3, 9, 11, 12. Done. Next. CAG adopting AI based audit system improves what?
सेन्ससको लागि हो, ओभरसाइटको लागि हो, ट्याक्सेसन या त रेभिन्यू जेनेरेसनको लागि हो? ओके, क्वेसन नम्बर 36. द न्यानो बनाना वेट अघि ट्रेन्डमै थियो हैन? ट्रेन्ड डिस्कस्ड इन 2025 इज रिलेटेड टु व्हाट? डिजिटल आर्ट, फूड टेक, मेडिसिनल डिभाइस एन्ड न्यानो टेक्नोलोजी. ओके, अघिको याद आयो मलाई. अरे एजिथ्रोमाइसिन जुन चाहिँ छ दबाई खान्छौँ हामीले हैन, घाँटीहरू दुख्दाखेरि हो, त्यसको अल्टरनेट बनाएको छ भारतले. आई डोन्ट रिमेम्बर द नेम अफ द्याट मेडिसिन अहिले, तर एजिथ्रोमाइसिनको अल्टरनेट, बेस्ट अल्टरनेट हो के. एजिथ्रोमाइसिन खानु राम्रो होइन बडीको लागि, तर जुन चाहिँ भारतले डेभलप गरेको छ हो त्यो जुन चाहिँ दबाई खाँदाखेरि त्यसको एफिकेसी राम्रो छ. अलराइट, सर्च गर्नु होला इन्टरनेटमा एकपल्ट. एजिथ्रोमाइसिन दिमागबाटै निस्केको थियो. अब जबसम्म दिमागमा आउँदैन तबसम्म त्यो घुमेको गर्छ नि त न. इट्स भेरी भेरी डिफिकल्ट टु फोकस. सो एनिवे 36 भयो हैन. 37. Which report ranks sites worldwide for environmental performance index? कुन चाहिँ हो भनेर सोध्दैछ. ह्युमन डेभलपमेन्ट इन्डेक्स, EPI, SDG इन्डेक्स एन्ड ट्रान्सपेरेन्सी इन्डेक्स. एजिथ्रोमाइसिनको बारेमा मैले फर्स्टमा भिडियोमा बनाएको पनि थिएँ. इनफ्याक्ट यसो यही त्यो दबाईको बारेमा मैले बनाएको थिएँ. युपिएससीलाई पढाउँदाखेरि होला सायद, करेन्ट अफेयर्सको क्लासमा. पुरानो भिडियो हो, तपाईँले भेट्नु पनि भन्दा म आफै भेट्दिनँ त्यो भिडियो. नेक्स्ट क्वेसन. India's first hydrogen fuel cell run bus was flagged off in कुन चाहिँ सिटीमा भएको थियो यो? मुम्बई, पुणे, रायपुर अनि लखनऊ. Moving ahead to question number 39. Which of the following is not Ramsar site in India? Okay, not भनेको छ, होइन रामसर. रामसर साइट, रामसर कहाँ छ? कुन चाहिँ कन्ट्रीमा छ? ओके, अन्तखेरि रामसरमा अहिले भारतमा कतिवटा छ रामसर साइट्स भनेर हिजै पनि हामीले गरेको थियौँ. करेक्ट. सो अल दिस थिङ्स यो सबै हुने बित्तिकै दिमागमा आइहाल्नुपर्छ सबै कुराहरू. रामसर भनेको नै त के हो? फर्स्ट अफ अल के को लागि हो? वेटल्यान्ड कन्जर्भेसनको लागि बेसिकली. करेक्ट. सिक्किम स्टेटमा हुनुहुन्छ तपाईँहरू. सिक्किम स्टेटमा कुनै पनि प्रकारको रामसर साइट छ कि छैन? यो सबै कुराहरू छैन भने किन छैन, छ भने कतिवटा छ, यो सबै कुराहरू दिमागमा याद गर्नुपर्छ. इम्पोर्टेन्ट हो. लोकतक, चिल्का, भरतपुर एन्ड सुन्दरबन्स. यस, अझै एउटा के अरे कुन चाहिँ स्टुडेन्टले भन्नुभएको थियो कि जियोग्राफी यो जुन चाहिँ तपाईँहरूको इक्जाम छ त्यसमा आउँदैन भनेर. आई हेड नो आइडिया अबाउट द्याट. सो मैले जियोग्राफीको क्वेसन्स लेखेको छु नि. यो क्वेसन जुन चाहिँ छ जियोग्राफीको होइन, इन्भाइरोमेन्टको हो कि. सो कतिजना सोध्नुहुन्छ ल जियोग्राफी होइन इन्भाइरोमेन्ट हो. इन्भाइरोमेन्ट त होला पक्कै पनि. ओके. एन्ड अल्सो अझै एउटा कुरा, जो स्टुडेन्टले भन्नुभएको छ कि यो BO ब्लक अफिसर हैन, आई थिङ्क ब्लक अफिसर अनि फरेस्ट गार्डको लागि भिडियो बनाइदिनु भनेर, आई विल बी डुइङ द्याट. ओके, तर यु हेभ टु गिभ मी सम टाइम. किन भन्दाखेरि त्योभन्दा अगाडि आई हेभ कमिटमेन्ट गरेको छु. कसलाई भन्दा SPSC अकाउन्ट्स अफिसर अनि अन्डर सेक्रेटरीको स्टुडेन्ट्सहरूलाई. मेरो कमिटमेन्ट के छ भन्दा मेन्स उनीहरूको सुरु हुँदैछ होइन, मेन्स अब इक्जाम आउन आँटेछ. सो मेन्स इक्जाममा मैले एथिक्स पेपर कम्प्लिट गरेर दिनुपर्छ उनीहरूलाई. ओके, सो त्यो एथिक्स पेपर कम्प्लिट गर्नुको लागि आई निड एटलिस्ट 4 to 5 क्लासेस मोर. त्यसको बाद आई विल बी लुकिङ एट यो सिलेबस. तपाईँहरूको जुन चाहिँ इक्जामहरू ब्लक अफिसर अनि फरेस्ट गार्डको म्याक्सिमम उहाँले भन्नुभएको छ, रेकमेन्डेसन आएको छ मलाई. सो आई हेभ टु चेक द सिलेबस फर्स्ट. त्यसको बाद आई विल बी कमिङ अप विथ द यो सेड्युल. ओके, त्यति बेलासम्म यु हेभ टु वेट. अनि WBCS को साइन्स यु क्यान वाच. ओके, साइन्स WBCS को साइन्स तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ. त्यो पनि आई हेभ टु डु. कम्प्लिट गर्नु पाएकै छुइनँ. ओके, कप यसको भयो होइन, यसको एन्सर. नेक्स्ट, मुभिङ अहेड टु 41. द इन्टरनेसनल सोलर अलायन्स इज हेडक्वार्टर्ड इन. अगेन यो पनि फुल टस हो किनभने हामीले अलरेडी गरिसकेको छौँ. इन्टरनेसनल सोलर अलायन्स अरू क्वेसन्स पनि सोध्नु सक्छ इन्टरनेसनल सोलर अलायन्सको बारेमा. कोसँग पार्टनर छ? ओके, इन्टरनेसनल सोलर अलायन्स भारत कोसँग पार्टनर छ त भन्दाखेरि फ्रान्स, अगेन प्यारिससँग. ओके, अनि यसको हेडक्वार्टर कहाँ छ? प्लिज हिजै हामीले गरेको. यसको एन्सर टिक गर्नु होला. नेक्स्ट, अनि यो इन्टरनेसनल सोलर अलायन्स कुन चाहिँ कन्फरेन्स अफ पार्टिजबाट सुरु भएको, यो सबै कुराहरू रिलेटेड क्वेसन्सहरूबाट आउँछ. ओके, सो प्लिज रिमेम्बर दिस. इन्डियाज अफिसियल सब्सटेन्सियल
के हो यो सब्स्टेन्शियल डेभलपमेन्ट टार्गेट हियर इज कहिले हो 2022 त्यो सक्यो 25 अहिले छ 2030 2070 नेट जिरो न्युट्रलिटी भारतले कहिलेसम्म ल्याउँछ द्याट इज वान क्वेसन एज एन होमवर्क म दिँदैछु अनि अर्को होमवर्कमा के दिँदैछु भन्दाखेरि नेट जिरो न्युट्रलिटीको मतलब यो हो कि होइन म तपाईँलाई सोध्दैछु येस अर नो ओके जहाँ चाहिँ कार्बन एमिसन्स जिरो हुन्छ द्याट मिन्स कुनै पनि प्रकारको कार्बन डाइअक्साइड एमिसन हुँदैन येस अर नो वेदर द नेट न्युट्रलिटी मिन्स देयर इज जिरो कार्बन एमिसन ओके नेक्स्ट क्वेसन द टर्म कार्बन ट्रेडिङ मिन्स के हो कार्बन ट्रेडिङ भनेको buying and selling of trees, trading emissions credits, exchange of fossil fuels, selling carbon paper. Moving ahead to the next question 44. Green bonds are financial investments in rural developments, clean energy environmental project, urban metro, stock market. भन्दा पनि अहिले भारतको बन्ड्स मार्केटमा अलिकति इन्स्टेबिलिटी आइरहेको छ कतिजना मान्छेहरूले सेक्युरिटीसँग अलिकति लगाव छ मार्केटसँग शेयर बजारसँग दे मस्ट बी नोइङ अबाउट दिस इफ यु आर इन्ट्रेस्टेड तपाईँले हेर्नु सक्नुहुन्छ मेरो प्रिभियस भिडियोजहरू यहीमा मैले शेयर मार्केटको बारेमा सानो एकदम साधारण रूपमा बुझाउने कोसिस गरेको छु सबैलाई इफ यु आर इन्ट्रेस्टेड यु क्यान वाच ओके रेड प्लस मेकानिजम अन्डर UNFCCC इज फर वाट के को लागि हो river linking, forest conservation, electric vehicles, weather predictions. अनि जसको इङ्ग्लिसको ग्रामर हैन विक छ त्यसले पनि भिडियो आई थिंक इङ्ग्लिसको प्लेलिस्टै बनेको होला त्यसमा पनि हेर्न सक्नुहुन्छ के इङ्ग्लिसको प्लेलिस्ट बनेछ त्यसमा हेर्न सक्नुहुन्छ ग्रामर कसको मिस्टेक छ भने ओके डन नेक्स्ट 46 the NIA National Investigation Agency Act कुन चाहिँ इयरमा पास भएको थियो 2008 2000 2013 2019 it is quite hot today but next question 47 in the Prakash Singh versus Union of India case what was mandated for DGP tenure DGP को tenure को लागि के mandate गरिएको थियो at 12 fixed minimum yearly rotation only on retirement question next कुन चाहिँ question हो 48 State Security Commission ensures executive control over police, civil oversight, central control, public audit of judiciary. What is the time? 38 minutes already done. हामीहरु 48 क्वेशन्स मा मात्रै छौं भर्खर यो त अलिक स्लो भयो अलिक छिटो छिटो चल्नु पर्छ है अब ल 48 नेक्स्ट पुलिस complaints authority is primarily for okay police complaints authority के को लागि हो crime statistics okay grievances against police actions recruitment evidence storage के को लागि हो police complaints authority done next question in police reform separations of law and order from investigation brings what rapid promotions better investigations higher salary more holidays separations of law and order from investigation okay moving ahead 50 balla balla sakyo aba 50 wala cha the central armed police force for border management with China is CISF BSF ITBP CRPF again a full toss question next operation sanchalan by Indian police is to what sanchalan garnu track criminals online sensitize on fake news modernize traffic enforcement none
सञ्चालन आजकल यस्तो शब्द प्रयोग गरिँदैन है हामीहरू भोक्याबुलरी पुरा वीक भइसकेको छ नेपालीको नेपाली भएर पनि कतिजना स्टुडेन्ट्सले मलाई मेसेज गर्नुभएको थियो कि सर तपाईलाई देखेर त नेपाली जस्तो पनि लागेन हैन आई अन्डरस्ट्यान्ड मदिसे भन्नु सक्नु भएन बिचारा उहाँले very very diplomatic way मा भन्नुभएको थियो. It was very very funny for me to read that message. Anyway, मदिसे इज what? मधेसमा बस्ने मान्छेलाई मदिसे, पहाडमा बस्ने मान्छेलाई पहाडै भनिन्छ हैन. सो मैले हजुरहरुलाई पहाडै भन्नु, म मदिसे भयो पनि. Drones are primarily regulated under IT Act 2000, Drones Rule 2021, UAPA Act, Air Force Act. There are some students who are discovering this channel on board digital class and the muni the number huncha हैन. So what they do, message गर्नुहुन्छ. धन्न फोन चाहिँ गरिहालेको छैनन्, unlike previous batches ले त 12 बजे रातिको 12:30 मा पनि फोन गर्थे. It was quite मैले तिनीहरूलाई गाली पनि गरेको छु, in fact live classes मा, in fact हैन. India's largest police and modernization scheme is what? Smart Policing, Crime Free Bharat Yojana, Modernization of Police Forces, Home Guard Scheme. Okay, next question. The acronym SHAKTI used in recent anti-crime measures stands for Women's Safety App, Forensic Tool, Highway Surveillance and Biometric Update. Okay, next. The golden hour concept in policing refers to what? Last hour before promotion, first hour after the serious incident, daily training time and curfew imposition. अब भोलिको दिनमा हजुरहरु पुलिस हुनु भयो भने सबै याद गर्नुपर्छ तपाईले हैन. Okay, next question. Major aim of Safe City Project Nirbhaya Fund. Okay, मलाई यो जुन चाहिँ Nirbhaya Fund त्यो लेखेको थिएन भने क्वेशन डिफिकल्ट हुन्थ्यो, राइट. सो सिन्स Nirbhaya Fund लेखिएको छ, क्वेशन्स इजी भइहाल्यो त्यसले गर्दाखेरि. ट्राफिक म्यानेजमेन्ट, वुमेन सेफ्टी, करप्सन कन्ट्रोल, लेबर चाइल्ड इराडिकेसन. यसमा त फिजिकल पनि हुँदो रहेछ है तपाईहरुको. यो एक्जाम सकिसकेपछि फिजिकल म त सोच्नु पनि सक्दिन, बिकज I don't know, the last time I played कुनै पनि outside game was when I was in second year of college. Okay, I mean it's been years and years. कुद्नु भनेपछि त भयो. अब कहाँ पुग्यो हामीहरु यो हैन. The ASPA is applicable in, last time also हामीले discuss गरेको थियौं ASPA को बारेमा. Entire India, only border districts, notified disturbed areas, coastal states only. Okay, next question. The main function of the Indian Cyber Crime Coordination Center is what? Again, very important for SI को students है. Legal drafting, coordinating cyber crime response, crime statistics, cloud storage for police. Okay, moving ahead to question number 60. Digital Evidence Unit is associated with what? E-court systems, municipal services, IMD, parliament. Done. 60 भयो. अब 61. Key recommendations of Malimath Committee was National Judicial Service, victims' right in criminal justice, uniform civil code, reservation in police. Next question. The UAPA, that is Unlawful Activities Prevention Act, is designed to control what?
only crimes in meteors, organized crime, terrorism and unlawful activities, cyber piracy. Moving ahead to 63. India's counter-insurgency force in Naxal-affected areas. NSG, Greyhounds, CISF, Assam Rifles. Okay, moving ahead to question number 64. Cyber phishing. यो त हामीले 3 पल्ट भइसक्यो आजसम्म गरेको हैन भनेको के हो डेटा ब्याकअप email fraud to steal data hardware upgrade system reboot. Okay, moving ahead question number 65. Zero FIR भनेको के हो FIR without crime registration at any police station regardless of jurisdiction FIR by suspect FIR by police only. अलि माथि गर्दियौ देखिन्छ अब म उता जाऊ अब देखियो लेट मी रिमूव दिस यो हटिँदैन कि त्यही भएर चाहिँ ओके यो रिमूव हुँदैन सो देखियो हैन अब नाउ नेक्स्ट 65 66 डाइरेक्टिभ प्रिन्सिपल्स के हो डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी त्यसमध्येमा युनिफर्म सिभिल कोड बहुतै इम्पोर्टेन्ट छ याद गर्नु है तपाईहरु ल जस्टिसेबल नन जस्टिसेबल एमेन्डेबल नन ओके फन्डामेन्टल राइट्स जस्टिसेबल हो कि बीपीएसपी जस्टिसेबल हो कि अनि के छ अर्को फन्डामेन्टल ड्युटीज जस्टिसेबल हो कि होइन कि यो सबै याद गर्नुपर्ने कुराहरु हो ओके 66 भयो मुभिङ अहेड टु 67 द चेयरमैन अफ द कन्स्टिट्युएन्ट एसेम्बली वाज हु वाज द चेयरमैन अफ द कन्स्टिट्युएन्ट एसेम्बली ओके सरदार वल्लभभाई पटेल बीआर अम्बेडकर राजेन्द्र प्रसाद जवाहरलाल नेहरू यो चाहिँ इम्पोर्टेन्ट हो यो सेक्सन कन्स्टिट्युएन्ट एसेम्बली द मेकिङ अफ द कन्स्टिट्युसन यत्रो बुक छ यत्रो द मेकिङ अफ द कन्स्टिट्युसन बनाउने मात्र यत्रो बुक छ कहिले पढिसक्नु त्यो बुक हैन सो कन्साइज वेमा हामीले जति क्लास गर्दाखेरि कन्साइज वेमा पढाइन्छ जे इम्पोर्टेन्ट इक्जामको लागि त्यति मात्रै त्यत्रो बुक कहिले पढिसक्नु Next, in which part of the Indian constitutions are fundamental duties mentioned? कुन चाहिँ पार्टमा फन्डामेन्टल ड्युटी को कुरा हुँदैछ पार्ट 3 पार्ट 4 पार्ट 4A अनि पार्ट 9 fundamental duties okay if I ask you one question fundamental right important हो कि fundamental duty के भन्नुहुन्छ तपाईहरु जस्ट सोच्नु होला okay The first women president of the Indian National Congress को थियो Annie Besant, Sarojini Naidu, Indira Gandhi, Vijay Lakshmi Pandit. Women president of INC. Who is the founder of INC? When was INC established? INC मा विभाजन कहिले भएको थियो मडरेट्स एक्सट्रिमिस्ट मडरेट्सलाई कुन चाहिँ ग्रुपले लिड गरेको थियो एक्सट्रिमिस्टलाई कुन चाहिँ ग्रुपले लिड गरेको थियो दुई जना फेरि कहिले मिल्यो करेक्ट ऑल दिस थिंग्स फर्स्ट वुमेन प्रेसिडेंट Article 370 recently repealed granted special status to which state भनेर सोध्दैछ अगेन फुल टस क्वेशन नागाल्यान्ड जम्मू कश्मीर सिक्किम अनि त्रिपुरा Article 370 35A कुन चाहिँ स्टेट को बारेमा थियो मनरेगा the minimum guaranteed days of employment is 100 150 90 120 okay minimum भनेछ maximum छैन okay and I still remember one leader I don't want to take the name that leader had said Narega and that leader is now holding a very special post in the government not in the government that person is not in the government it's in the opposition I hope you guys know whom I talking about that person I don't know anyway this is not a platform to discuss about politics right the right to education is under which article कुन चाहिँ article मा right to education छ very very important है article 45 article 21A article 19(1) अनि article 14 okay right to education
डन. नेक्स्ट क्वेसन. इन्डिया रेटिफाइड द पेरिस एग्रिमेन्ट. कुन चाहिँ इयरमा इन्डियाले पेरिस एग्रिमेन्टलाई रेटिफाई गरेको थियो? रेटिफाई गरेको मतलब के हो? कुनै पनि एग्रिमेन्ट भयो भने हैन, कुनै पनि एग्रिमेन्ट भयो भने भारत या त कुनै पनि अदर कन्ट्रिज, जस्तै रिसेन्टली अहिले भारतले एफ्टा कन्ट्रिजसँग फ्री ट्रेड एग्रिमेन्ट गर्यो, करेक्ट? अब एफ्टा कन्ट्रिजले आफ्नो आफ्नो रेस्पेक्टिभ पार्लियामेन्टमा गएर त्यसलाई पास गर्नुपर्छ. हो, त्यो पास गर्नुलाई रेटिफाई गर्नु भन्छ. ओके, पेरिस क्लाइमेट एग्रिमेन्ट त भयो, तर भारतले रेटिफाई गरिहालेको थिएन. कुन चाहिँ इयरमा गर्यो रेटिफाई? त्यसको बादमा मात्रै त्यो के हुन्छ, आफ्नो मेन फोकसमा आउँछ. ओके, इम्प्लिमेन्ट हुन्छ भन्नु खोजेको. सो 2015, 16, 17, 20. डन. 74. Which act led to the separation of judiciary and executive functions in India? Oh, very very important topic. Regulating Act 1773, Charter Act 1833, Indian Councils Act 1861, Government of India Act 1835. Next. World's first digital census with AI and drones trial in India was world को first हो. Is scheduled for कहिले कुन चाहिँ सिटीमा शेड्युल छ? मुम्बई, सुरत, हैदराबाद, कोलकाता. SIR सुन्नु भएको छ नि? अहिले नयाँ टर्म छ SIR आइरहेको छ बिहारमा. वेस्ट बेङ्गलमा पनि आउने कुरा छ. Know about these things. Okay, you should be very fairly acquainted with the current events, whatever is going inside as well as outside. Okay, याद हुनुपर्छ सबै कुराहरू. As an aspirant you should be aware. No, I have had one student. Okay, एउटा like literally भएको घटना हो यो. I don't want to take the name of the student, it's not very good. म उहाँ त्यो स्टुडेन्टसँग गएँ इन एक्सकर्सन. पहिल्यै कुरा हो, एक्सकर्सन जाँदाखेरि त्यहाँ एउटा इन्सिडेन्ट भयो, भेरी भेरी फनी इन्सिडेन्ट. ओके, जुन प्लेसमा हामी गएको थियौँ त्यही प्लेसको नाम थियो. अनि त्यो स्टुडेन्टले मलाई सोध्यो कि यो मान्छे जुन चाहिँ फोर्टमा हामी गयौँ त्यो फोर्ट जुन चाहिँ मान्छे थियो नि, हो यो मान्छे चाहिँ को हो भनेर. द काइन्ड अफ नेभिटी द्याट स्टुडेन्ट ह्याभ इज लाइक यु नो, कति बेला त म साँच्चै आफूलाई आफै छक्कै पर्छु. किन? इट्स नट द स्टुडेन्टको फल्ट होइन, स्टुडेन्टको फल्ट कुनै पनि हालतमा होइन. त्यो हाम्रो एजुकेसन सिस्टम नै त्यस्तो छ. सानोदेखि यदि मात्रै पर रट पास हुन्छस् भने एक्स्ट्रा नलेज भन्ने चाहिँ अलिकति कम्ती नै छ. तर मेरो एम्बिसन थ्रु दिस प्लेटफर्म इज अल्सो द्याट वान. अलिकति भए पनि नानीहरूको दिमागमा क्युरियोसिटी ल्याउनु सक्यो भने मेरो लाइफ एकदम धन्य हुन्छ. ओके, क्युरियोसिटी नै हराइसकेको छ अहिले. सिक्किम, अब यहाँबाट चाहिँ आई बिलिभ तपाईँहरूको सिक्किमको करेन्ट अफेयर्स छ होला. ओके, लेट्स सी. सिक्किम, एक्सक्युज मी, सिक्किम वाज ऱ्याङ्क्ड first in which category among small states according to India Today 2025 survey? Economic growth, best performing, chief minister, literacy rate, infrastructure development. Question number 78. Which handloom or handicrafts from Sikkim represented Northeast India at Singapore Festival 2025? Okay, Bhutia, crafts, lepcha paintings, Laga steel studio works, Tibetan carpets. Okay, moving ahead to question number 79. Who received the Badri Naran Pradhan Memorial Award in 2025 from Sikkim? Firstly, भेट्नु भएको थियो वो यो अवार्ड. तासी नामग्याल, दिबाई लक्ष्मी दाहाल, नन्दा हाकिम, ओके, जामयाङ तासी. Done. Next question. The Jayanti National Park in Sikkim is known for conservation of what? भनेर सोधिया छ. Red panda, snow leopard, Himalayan monal, Asiatic lion. Okay, done. Next question. Who was the first chief minister of Sikkim after the integration in 1975? 1975 बादमा फर्स्ट चिफ मिनिस्टर को हुनु भएको थियो भनेर सोध्दैछ. नरबहादुर भण्डारी, केजी लेम्दुक दोजे, प्रेम सिंह तामाङ, पवन कुमार चामलिङ जी.
Okay, done. Moving ahead to question number 82. The right to education in Sikkim is guaranteed under which constitutional amendment? Education. 42nd constitutional amendment, 86th, 73rd, 44th. Done. Moving ahead to 83rd. Sikkim celebrated which festival in Singapore in 2025? Losa, Northeast, India Festival, Namgyal Festival, Thimphu Festival. चिया खाएपछि पानी खानु हुँदैन भन्छ तर कान्ट हेल्प मुख बाक्लो हुन्छ चिया खायो नि है पानी त पिउनै पर्यो The Safe City initiative in Gangtok focuses on what? Traffic congestion management, women and child safety, public sanitation, anti-corruption measures. Moving ahead, the Safe City initiative in Gangtok. के हो यो? लौ दुईटा भएछ एउटै क्वेशन ओके लेट मी चेंज द क्वेशन देन eliminate this question I am changing the question okay okay 85th question कस्तो हुन्छ भन्दाखेरि who said article okay question 85 which article is called inverted comma heart and soul of the constitution okay तपाईको अप्सन छ article 14 B article 17 C article 32 D होला यो article 44 article 14 article 17 article 32 article 44 which article is called the heart and soul of the constitution heart and soul of the constitution कुन चाहिँ article लाई भनिएको छ okay handwriting cannot really do anything about it it's not handwriting it's मेरो चाहिँ handwriting हो okay next question 85 भयो which NGO from Sikkim gained national recognition in 2025 for environmental conservation कुन चाहिँ NGO ले भेटेको छ Green Hippie okay Sikkim Environmental Watch Himalayan Climate Initiative Clean Sikkim Mission done 86 भयो what is the full form of shield program promoted in Sikkim okay पुरा बेसी लामो रहेछ त देख्नु हुँदैछ okay I'll just हट्छु ल म यहाँ okay के लेखेको छ social health initiative for environment and livelihood development safety hygiene environment leadership development special help for inclusive environment education and literacy development social housing and infrastructure for economic and local development okay full form of shield program done next question would be question number 88 the Sikkim tourism policy 2025 emphasized KEMA adventure tourism eco-friendly sustainable tourism budget hostel development theme parks okay moving ahead to question number 89 the major mineral resource found in Sikkim is के हो okay very interesting question right कुन चाहिँ major mineral resource of Sikkim मा पाउने coal copper limestone quartz कुनै पनि शब्दमा r आयो भने मलाई पुरा बेसी डिफिकल्ट लाग्छ प्रोनाउन्स गर्नको लागि फर सम रिजन उहिले देखिको प्लुरल भन्नुमा बहुत साह्रो पर्थ्यो मलाई पहिले देखिको which of the following statements okay यो पनि पुरा लामो रहेछ which of the following statements about Bharat Ranbhoomi Darshan and battlefield tourism in Sikkim is correct
Doklam, Chola and Nathula are being opened for controlled battlefield tourism to boost patriotism and tourism. Only Doklam is included in Bharat Ranbhumi Darshan scheme for tourism. Chola Pass is a coastal battlefield site feature in the initiative. And the last option would be battlefield tourism sites like Doklam and Chola remain closed to public due to security reasons. You are supposed to choose the correct option from the given correct answer from the given options. Okay. Question number 90. Moving ahead, bio. Right. 90 bio, अब 91. What are the key focus area of Sikkim Inspires initiative to empower women and youth? Okay. अघि Inspire को full form so देखते हैं ना. Okay, fine. Increasing agricultural subsidies, providing only financial aid to women entrepreneurs, promoting mining and industrial jobs exclusively, skill development, entrepreneurship and employment generation in hospitality and ecotourism. Bye. Moving ahead to 92. Sikkim's budget for 2025 allocates a major portion for which of the following? Textile industry, defense, procurement, space research, infrastructure development and social welfare. Bio. Moving ahead to 93. Okay. Sikkim's budget supports organic farming under which cluster? Okay, कुन चाहिँ cluster को अंतर्गत सिक्किमले आफ्नो organic farming support गर्छ? Organic rice cluster, organic fisheries cluster, organic spices consortium, organic tea initiative. Okay, bio. What is the targeted carbon neutrality year for the state of Sikkim? यो चाहिँ भारतको हैन, सिक्किमको आफ्नो 2030, 2037, 2045, 2050. Next, the integrated power development scheme in Sikkim aims to do what? Reduce power theft and distribution losses, develop new coal mines, okay, promote solar lanterns exclusively and export surplus power. Done. 95 bio. 96. Which level of education receives special focus under the Sikkim 2025 education budget? कस्तो टाइपको एजुकेसनले चाहिँ पाउँछ? Vocational training centers, undergraduate and postgraduate only, primary and secondary education, adult education exclusively. Done. 96 bio. 97. What is the status of National Institute of Technology in Sikkim? Okay. Proposed in 2027. Proposed in the हुँदैन यो त या त यहाँ ग्रामर मिस्टेक भयो या त यो यहाँ त इन हुँदैन proposed for हुन्छ. Okay. Proposed for 2027. Established as an institute of national importance, affiliated to Sikkim University, only a private technical institute. Done. 97. 98. Moving ahead. Which newly established Sikkim University? What happened here? Okay. Which newly established university in Sikkim focuses? Okay, fine. Different question. Technical education and innovation. Sikkim University, Sikkim Global Technical University, Sikkim Alpine University, and Trident University. Alpine. Done. Moving ahead to question number 99. Which committee in Sikkim approves transfer and postings? यो त तपाईहरु as a police officer भइसकेपछि यो क्वेशन त जान्नै पर्यो परेन त
भोलिपछि तपाईको एसआई हुनुहुन्छ, सिक्किममा पुलिस अफिसर लाग्नुहुन्छ, त्यसको बाद के गर्नुहुन्छ? यो त जान्नु पर्यो which committee in Sikkim police approves transfer and postings to of officers below deputy superintendent of police. State police board, police establishment committee, police complaints authority, state human rights commission. Okay, 99 भयो. Last question would be 100. While making decision on arrest, what is mandatory requirement for an SI? SI को लागि mandatory requirement के हो? भोलिपछि SI भएर तपाईले गर्नुपर्छ यो कुरा हैन? Prior approval from the superintendent of police, recording the reason in writing for the arrest, informing the media, no documentation required. All right. So with this, we've come to the end of today's session, and with this I would like to once again wish all the students who are giving exam tomorrow the very best. May you come with flying colors and make you and your parents and your friends and me also proud. Okay, thank you all very much for attending these classes. I hope I'll see your engagement in my videos, in my further videos जुन चाहिँ तपाईले प्रिपरेसन गर्नु भएको छैन एसआई को लागि फर्दर अपडेट्सहरु आउँदैछ जुन चाहिँ एक्जाम को के अरे फरेस्ट गार्ड एन्ड द ब्लक अफिसर को लागि पनि. Okay, thank you all very much. It was lovely having you guys in our platform. I'll meet you in the next class. Thank you all.